हिजो हामीले यहाँसम्म कुरा गरेको थियौँ द्याट इज सो हाइड्रोजन सल्फाइड इज युज फर सेपरेसन अफ ग्रुप सेकेन्ड एन्ड फोर्थ अफ बेसिक रेडिकल भनेर कुरा गरेको थियौँ ठिक छ र ठिक छ नाउ अब सल्फर डाइअक्साइडको कुरा गरौँ र यो सल्फर डाइअक्साइड र सल्फर डाइअक्साइडमा खासै केही छैन तर अब केही छैन तैपनि क्वेसन आइरहेको हुन्छ सो को भनिरहेछ नाइट्रोजन हिजै नाइट्रोजन सकेर के अरे अस्ति नै नाइट्रोजन सकेर सल्फाइडमा गएको थियौ ठिक छ र अब हेरौँ सो सल्फर डाइअक्साइड इट इज एनहाइड्राइड अफ सल्फ्युरस एसिड हो र वाट इज द एसिड एनहाइड्राइड भनेर पनि सोध्ने क्वेसन हो र एसिड एनहाइड्राइड भनेर सोध्यो भनेर अब इट इज सल्फ्युरस एसिड H2SO3 र अड नम्बर इभेन नम्बर गरेर गर्छौँ र इफ द नम्बर अफ सो कुनै पनि एसिडको एसिड एनहाइड्राइड सोध्यो भने के अरे अड र इभेन नम्बर हाइड्रोजनको मात्रै ए हिजो तिमीहरू C1 होइन ए म त A1को सम्झिरहेको थिएँ ठिकै छ अक्साइड्समै जान्छौँ ओके एकैछिन है
ओके सो सरी त्यो मैले A1 को हिजो सल्फाइड गरेको थिएँ त्यो भएर A1 भनेर गरिरहेको थिएँ। अब ठिक छ नि, हिजो हामी अक्साइड सुरु गरेको थियौँ र अक्साइडमा डिफ्रेन्ट अक्साइड्स अफ नाइट्रोजनको कुरा गरेको थियौँ, त्यस्तै अक्सिडेसन स्टेटको कुरा गरेको थियौँ। ठिक छ र अब हेर अरू यही व्हिच वान इज प्याराम्याग्नेटिक डाइम्याग्नेटिक भनेर पनि क्रस गर्देला र आउट अफ डिफ्रेन्ट अक्साइड नाइट्रस अक्साइड, नाइट्रिक अक्साइड, trioxide, dioxide and N2O5 pentoxide. Out of this, which one is paramagnetic र which one is diamagnetic भनेर सोधेला। ठिक छ र paramagnetic र diamagnetic भनेको सबलाई क्लियर छ? छैन र कतिलाई होला पनि र सो प्याराम्याग्नेटिक भनेको साउन्ड आएन भन्छ। यस साउन्ड आइरहेको छैन छ ओके र अब जेनरल बुकमा हेर्नु एनोलाई प्याराम्याग्नेटिक भनेको छ। ठिक छ र प्याराम्याग्नेटिक र डाइम्याग्नेटिक भनेको के हो भने दोज व्हिच हैव अनपेयर्ड इलेक्ट्रोन। सो अनपेयर्ड इलेक्ट्रोन छ भने द्याट इज कल्ड प्याराम्याग्नेटिक, पेयर्ड इलेक्ट्रोन छ भने द्याट इज कल्ड डाइम्याग्नेटिक। ठिक छ र अब यहाँ हेर जेनरल बुकले एनोलाई प्याराम्याग्नेटिक भनेको छ तर यो पनि प्याराम्याग्नेटिक हो। सो दुईटा प्याराम्याग्नेटिक। ठिक छ NO and NO2 इट इज प्याराम्याग्नेटिक, यो प्याराम्याग्नेटिक हो तर के अरे N2O, N2O3 र N2O5 इट इज डाइम्याग्नेटिक। ठिक छ तर बुकहरुमा हेर्नु यसलाई मात्रै प्याराम्याग्नेटिक भनेको छ, यसलाई NO2 लाई डाइम्याग्नेटिक भनेको छ बुकले। ठिक छ तर NO2 लाई पनि प्याराम्याग्नेटिक नै गर्नु किनभने यसकै डाइमेरिक फर्म हेर, दिस वान इज मोनोमेरिक फर्म, NO2 इज यो मोनोमेरिक फर्म हो तर यसको डाइमेरिक त N2O4 हुन्छ। सो यो प्याराम्याग्नेटिक हो, दिस वान इज प्याराम्याग्नेटिक तर N2O4 यो डाइम्याग्नेटिक हुन्छ, डाइम्याग्नेटिक। सो तर बुकले के गरेको छ यसको एन्सर यसलाई सपोर्ट गराइदिएको छ। सो अलिकति क्लियर भएर ठिक छ र यो स्ट्रक्चर गर्दाखेरि हेर NO र NO2 को स्ट्रक्चर गर। ठिक छ NO र NO2 को स्ट्रक्चर गर्ने हो भने हेर NO मा हेर नम्बर अफ बन्ड यहाँ 2.5 भन्छौँ र 2.5 त बन्ड हुँदैन भने यसको स्ट्रक्चर के हुन्छ, यो नाइट्रोजन नाइट्रोजन यसरी दुईटा कम्प्लिट बन्ड हुन्छ र एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ। ठिक छ अथवा यहाँ नाइट्रोजनको आउटर मोस्टमा 5 वटा भ्यालेन्स इलेक्ट्रोन, 5 वटा भ्यालेन्स इलेक्ट्रोनमा दुईटा इलेक्ट्रोन यो अक्सिजनसँग बन्डिङमा इन्भल्भ भइसक्यो, दुईटा पेयर अफ इलेक्ट्रोन यसरी बाँकी छ र एउटा अनपेयर्ड इलेक्ट्रोन यसरी हुन्छ भने दोज व्हिच हैव अनपेयर्ड इलेक्ट्रोन द्याट इज कल्ड प्याराम्याग्नेटिक। ठिक छ त्यस्तै NO2 मा पनि NO2 को हेर NO2 को स्ट्रक्चर गर्ने हो भने नाइट्रोजन अक्सिजन अक्सिजन। ठिक छ र यहाँ बन्ड क्याल्कुलेट गर्यो भने बन्ड 3.5 हुन्छ र 3.5 भनेको 0.5 त बन्ड हुँदैन। सो 0.5 बन्डलाई अथवा एउटा कम्प्लिट बन्ड हुनको लागि के हुन्छ दुईटा इलेक्ट्रोन भयो भने एउटा कम्प्लिट बन्ड हुन्छ। अब यो एउटा इलेक्ट्रोन छ भने हाफ बन्ड भनेको अनपेयर्ड इलेक्ट्रोन और यो नाइट्रोजनको हेर न 5 वटा भ्यालेन्स इलेक्ट्रोनमा दुईटा यो अक्सिजनसँग बन्डिङमा गयो, पेयर अफ इलेक्ट्रोन यो अक्सिजनलाई डोनेट गरिदियो भनेको 2 र 2 4 भनेको एउटा इलेक्ट्रोन त बाँकी छ र त्यो अनपेयर भएर बस्छ। सो दोज व्हिच हैव अनपेयर्ड इलेक्ट्रोन द्याट इज कल्ड प्याराम्याग्नेटिक। सो NO2 लाई पनि प्याराम्याग्नेटिक नै सम्झनु तर बुकहरूले NO2 लाई डाइम्याग्नेटिक भनेको छ, अलिकति
करेक्सन गरेर पढ्नु ठीक छ। सो आउट अफ दिस डिफ्रेन्ट अक्साइड दुईटा चाहिँ प्याराम्याग्नेटिक र तीनटा डाइम्याग्नेटिक ठीक छ। त्यस्तै अब यो हेर्नुको प्रिपरेसन हेर के अरे नाइट्रस अक्साइड र नाइट्रस अक्साइडको प्रिपरेसनमा एउटा के छ when copper is heated along with dilute nitric acid. So कपरलाई डाइल्युट नाइट्रिक एसिडसँग हिट गर्यो भने इट गिव्स कपरको नाइट्रेट दिन्छ र नाइट्रस अक्साइड दिन्छ। एउटा यो हो, अथवा यो त हामी अब नम्बर अफ बन्ड कसरी 2.5 भयो त्यसको लागि बन्ड क्याल्कुलेट गर्नुपर्ने हुन्छ र बन्ड क्याल्कुलेट गर्नेमा के अरे बन्ड अर्डरको फर्मुला थाहा छ हाफ भी प्लस या माइनस सरी यो त हाइब्रिडाइजेसनको हो। बन्ड अर्डरको फर्मुला हुन्छ हाफ देन टोटल नम्बर अफ इलेक्ट्रोन्स टु कम्प्लिट अक्टेट माइनस टोटल नम्बर अफ एभाइलेबल भ्यालेन्स इलेक्ट्रोन र यो फर्मुला अप्लाई गर्यो भने उसले नम्बर अफ बन्ड भनिदिन्छ र नम्बर अफ बन्ड थाहा भयो भने त्यो बेसमा स्ट्रक्चर गरिन्छ। सो नाइट्रस अक्साइडको बन्ड क्याल्कुलेट गर्नु, नाइट्रस अक्साइडमा 4वटा बन्ड हुन्छ, नाइट्रस अक्साइडको 4वटा बन्ड हो, नाइट्रिक अक्साइडको 2.5 हुन्छ। अब 0.5 भनेको अनपेयर्ड इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै N2O3 को बन्ड 6 हुन्छ, त्यस्तै NO2 मा बन्ड 3.5 आउँछ र N2O5 यसमा बन्ड 8 आउँछ ठीक छ। र होल नम्बर यदि आयो भने इट प्रुभ दैट इट हैज नो अनपेयर्ड इलेक्ट्रोन र अनपेयर्ड इलेक्ट्रोन छैन भनेको पेयर्ड इलेक्ट्रोन भनिरहेछ र पेयर्ड इलेक्ट्रोन छ भने त्यो डाइम्याग्नेटिक हो भने यहाँ आएर त यहाँ 4 छ, यहाँ 6 छ, यहाँ 8 छ, सबै होल नम्बर हो, त्यो भएर इट इज डाइम्याग्नेटिक। तर यो 2.5 भनेको त यो 5/2 भएर आउँछ, फ्र्याक्सनमा आयो। सो यहाँ एउटा 0.5 छ, यहाँ एउटा 0.5 छ भने यो 0.5 ले अथवा हामीले भन्यौ नि दुईटा इलेक्ट्रोन भयो भने कम्प्लिट बन्ड हुन्छ भने 0.5 भनेको के हाफ होइन। सो हाफ भनेको के अनपेयर्ड इलेक्ट्रोन। सर फर्मुला लेखाइदिनु न नम्बर अफ बन्डको, लेखिहाल न छिटो। हाफ फर्मुला अफ बन्ड निकाल्ने हाफ देन टोटल नम्बर अफ इलेक्ट्रोन्स टु कम्प्लिट अक्टेट, total number of electrons to complete octet minus total number of available valence electron ठीक छ। so formula of bond is ठीक छ। बन्ड अर्डरको फर्मुला अफ बन्ड अर्डर इज हाफ देन टोटल नम्बर अफ इलेक्ट्रोन्स total number of electrons to complete octet minus total number of available valence electron. This one is the simple formula to calculate bond order हो ठीक छ। र एउटा एक्जाम्पल पनि गराउनु न ठीक छ, पहिला यो हेर न। सो यो नाइट्रोजनको केसमा मात्रै हो, फेरि यही अक्सिजनको केसमा यो अप्लाई गर्यो भने फेरि अक्सिजनमा सपोर्ट गर्दैन। सो नाइट्रोजनको लागि सम्झिराख्नु ठीक छ। र सो टोटल नम्बर अफ इलेक्ट्रोन्स टु कम्प्लिट अक्टेट माइनस टोटल नम्बर अफ एभाइलेबल भ्यालेन्स इलेक्ट्रोन। र अब हेर यो नाइट्रस अक्साइड ठीक छ। अब यसलाई यो पारा हो कि डाई हो, सपोज हामीले एन्सर त पहिला गरिहाल्यौँ तर सपोज गर हामीलाई थाहा छैन। अब नाइट्रस अक्साइड पारा हो कि डाई हो भनेर निकाल्नु पर्यो भने
हेर अब यो नाइट्रस अक्साइडलाई मा हामी के हेरेको छ हेर त दुईटा नाइट्रोजन एउटा अक्सिजन छ भने यो दुईटा नाइट्रोजन र एउटा अक्सिजन यसलाई यसरी सिम्पल फर्ममा लेख्देऊ न। अब हेर के भन्छ फर्मुलाले हाफ देन टोटल नम्बर अफ इलेक्ट्रोन्स टु कम्प्लिट अक्टेट भनेको सुरुमा अक्टेट गराउनु पर्यो र सुरुमा के सपोज गर्नु यो नाइट्रोजन अक्सिजनहरू छ नि ध्यान देऊ यो नाइट्रोजन अक्सिजनसँग एउटा पनि इलेक्ट्रोन छैन के अरे सपोज गर अब एउटा पनि इलेक्ट्रोन छैन भने अब यसलाई अक्टेट गराउनु पर्यो र अक्टेट हुनको लागि यसलाई पनि 8वटा इलेक्ट्रोन चाहिन्छ यसलाई पनि 8 चाहिन्छ यसलाई पनि 8 चाहिन्छ। सुरुमा के भनेको थियो सपोज गर एउटा पनि इलेक्ट्रोन छैन अब अक्टेट गराउनु पर्यो भने तिनटैलाई 8-8वटा इलेक्ट्रोन चाहिन्छ भने टोटल नम्बर भनेको एडिसन गर्नु पर्यो। सो टोटल कति भयो 24 त्यसपछि माइनस र माइनस पछि के छ टोटल नम्बर अफ अभाइलेबल भ्यालेन्स इलेक्ट्रोन भने अब योसँग भएको इलेक्ट्रोन काउन्ट गर्ने। सो सुरुमा अक्टेट गराउने र अक्टेटको लागि सपोज गर्ने एउटा पनि इलेक्ट्रोन छैन भने अक्टेट गरायो त्यसपछि अभाइलेबल भ्यालेन्स इलेक्ट्रोन हेर त नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5 छ यो नाइट्रोजनको पनि 5 छ र अक्सिजनको 6 छ। सो टोटल अभाइलेबल भ्यालेन्स इलेक्ट्रोन कति भयो 10 र 6 16 ठीक छ र दिस माइनस दिस भनेको 8 डिभाइडेड बाइ के छ हाफ 2 सो कति आयो नम्बर अफ बन्ड 4 भयो नि। र अब हेर हामीले के भनेको थियौं यदि इभेन नम्बर आयो भने र के अरे नट इभेन नम्बर होल नम्बर बुझ यदि होल नम्बर आयो भने इट इज के डाइम्याग्नेटिक नो अनपेयर्ड इलेक्ट्रोन। सो 1 2 3 4 5 सब होल नम्बर हो ठीक छ। तर अब यहाँ हेर त इभेन बाई 2 आयो 8 इभेन हो अनि पो 2 ले डिभाइड भएर 4 आयो तर यही किनभने हाफ सबैमा आउँछ र मानौ यहाँ 5/2 आयो 5/2 आयो अथवा 7/2 आयो अथवा 9/2 आयो अब यहाँ त होल नम्बर आउँदैन और 5/2 भनेको कति यो 2.5 हुन जान्छ यो 3.5 हुन्छ यो 4.5 हुन्छ और 2.5 भनेको के अरे दुईटा कम्प्लिट बन्ड र एउटा हाफ बन्ड यो हो नि तर यसरी त लेखिदैन नि। और हामीले के अघि कुरा गरेको थियौं कि एउटा कम्प्लिट बन्ड हुनको लागि कतिवटा इलेक्ट्रोन चाहियो दुईटा इलेक्ट्रोन र दुईटा इलेक्ट्रोन भयो भने एउटा कम्प्लिट बन्ड हुन्छ भने यो हाफ बन्ड भनेको के 50% होइन और अनपेयर्ड इलेक्ट्रोन। सो यो 0.5 जुनमा आउँछ त्यो प्याराम्याग्नेटिक हुन्छ होल नम्बर आयो भने त्यो डाइम्याग्नेटिक हो। इज इट क्लियर सागर क्लियर भयो नि। सो 0.5 अब हेर त बुकले NO2 लाई डाइ भनेको छ कुन बेसले NO2 लाई डाइ भन्ने ठीक छ। सो दुईटालाई पारा सम्झिराख्नु NO एन्ड NO2 इज पारा रेस्ट आर डाइ र अब यो बन्ड निकाल्यो भने यो बेसमा स्ट्रक्चरमा पनि हेल्प गर्छ ठीक छ। अब यो नाइट्रस अक्साइडको प्रिपरेसन हिजो कुरा गरेको थिएनौ सायद है र प्रिपरेसनमा हेर र नाइट्रस अक्साइडको प्रिपरेसन एउटा त के छ अथवा अस्ति हामीले डिफरेन्ट स्ट्रेन्थ अफ नाइट्रिक एसिडको कुरा गरेको थियौं। सो व्हेन कपर इज हिटेड अलong विथ डाइल्युट नाइट्रिक एसिड मैले भने नि सागर अघि यो नाइट्रोजनको लागि मात्रै यो अरुमा यो युज हुँदैन अरुमा फेल हुन्छ फेरि यो ठीक छ। र so when copper is heated along with dilute nitric acid then it gives nitrous oxide or when जस्तै नाइट्रोजनको प्रिपरेसन थाहा छ र नाइट्रोजनको प्रिपरेसनमा के थियो when ammonium chloride is heated along with sodium or potassium nitrite तर when ammonium chloride is treated with sodium or potassium nitrate भनेर नाइट्रोजनमा NO2 थियो नाइट्राइट थियो भने यहाँ NO3 हो then it gives ammonium नाइट्रेट दिन्छ र KCl दिन्छ र यो एमोनियम नाइट्रेट सेकेन्ड स्टेपमा हिटले डिकम्पोज भएर यसले नाइट्रस अक्साइड दिन्छ र वाटर दिन्छ
र यो तिम्रो आस्क क्वेसन हो र क्वेसन के आएको थियो हेर कि फ्रम व्हिच अफ द फलोइङ नाइट्रस अक्साइड इज अब्टेन दिस प्लस दिस गरेर सोधेको थियो। ठिक छ भने यही त आन्सर खोजेको थियो भने यसरी पनि सोध्दो रहेछ। सो नाइट्रोजनको लागि के थियो NO2 थियो के अरे नाइट्रस अक्साइडको लागि के छ NO3 छ र यहाँ पनि इन्डाइरेक्ट मेथड हो र इन्डाइरेक्ट किन भन्दाखेरि इट इज नट हिटेड डाइरेक्टली यहाँ पनि किनभने यिनीहरू एक्सप्लोसिभ हुन्छ। सो नट हिटेड डाइरेक्टली भन्छौँ एन्ड दिस नाइट्रस अक्साइड इट इज कल्ड लाफिङ ग्यास। ठिक छ सो व्हिच वान इज लाफिङ भनेर पनि सोधिन्छ। त्यस्तै यो नाइट्रस अक्साइड हैज भेरी प्लिजेन्ट स्मेल भेरी गुड स्मेल सो व्हिच वान हैज प्लिजेन्ट स्मेल भनेर पनि सोध्देला। सो इट हैज भेरी गुड स्मेल और प्लिजेन्ट स्मेल भन्छौँ। त्यस्तै इट इज युज्ड बाई डेन्टिस्ट। सो व्हिच वान इज युज्ड बाई डेन्टिस्ट भनेर पनि क्वेसन गर्देला र यो डेन्टिस्टले यसलाई एनेस्थेटिक पर्पसमा युज गरिन्छ किनभने अरू पनि एनेस्थेटिक छ मार्केटमा तर डेन्टल सर्जनले नाइट्रस अक्साइड नै युज गर्छ र नाइट्रस अक्साइड किन युज गर्छ भने अल द पेसेन्ट्स आर अनकन्सियस बट दे हेभ टेन्डेन्सी टु लाफ र टेन्डेन्सी टु लाफ भएकोले त्यसले मुख ओपन गरेर राख्छ र मुख ओपन गरेर राख्यो भने डेन्टललाई और डेन्टल डक्टरलाई ट्रिट गर्न सजिलो हुन्छ। द्याट्स वाइ डेन्टल सर्जनले पेसेन्टलाई युज गराउँछ। ठिक छ क्राइङ ग्यास छैन रे। ओके सो यो सोधेको क्वेसन हो। त्यस्तै अर्को छ नाइट्रिक के अरे नाइट्रस अक्साइड हो भने अर्को छ नाइट्रिक अक्साइड र नाइट्रिक अक्साइडको प्रिपरेसन एउटा त यो नाइट्रिक एसिडको कन्डिसनमा छ। सो व्हेन कपर इज हिटेड along with moderate nitric acid then it gives NO दिन्छ। त्यस्तै और धेरै फ्रिक्वेन्टली सोध्ने क्वेसन यहाँ यो छ और बाई catalytic oxidation of ammonia। यो 4-5 चोटि क्वेसन रिपिट भएको। ठिक छ र डिफ्रेन्ट वेले यसलाई सोध्छ। कहिले क्याटालाइटिक अक्सिडेसन अफ एमोनियाबाट के प्रोडक्ट आउँछ भनेर सोध्छ कहिले हाउ NO इज प्रिपेयर्ड भनेर सोध्छ कहिले व्हिच क्याटालिस्ट इज युज भनेर सोध्छ। त्यस्तै लेटेस्टमा ओस्टवाल नाइट्रिक एसिडको जुन म्यानुफ्याक्चरिङ छ ओस्टवाल प्रोसेस र ओस्टवाल प्रोसेसको पनि त फर्स्ट स्टेप यही हो। एकैछिन ठिक छ र यो क्याटालाइटिक अक्सिडेसन अफ एमोनियामा अब हेर सो व्हेन एमोनिया के अरे व्हेन एमोनिया इज oxidized in presence of catalyst र which catalyst is used यो पनि सोधेको क्वेसन हो। सो यहाँ क्याटालिस्ट पनि सोधेको क्वेसन हो डिफ्रेन्ट वेले सोधेको छ क्याटालाइटिक अक्सिडेसन अफ एमोनियाबाट के प्रोडक्ट आउँछ which catalyst is used भनेर और how NO is prepared भनेर र लेटेस्टमा इन ओस्टवाल प्रोसेस के अरे
हाउ NO के अरे इन ओस्टल प्रोसेस हाउ NO इज प्रिपेयर भनेर 4 वेजले यो क्वेसनलाई यो 4-5 चोटि यो क्वेसन रिपिट भएको छ अहिलेसम्म ठीक छ सो व्हेन एमोनिया इज ऑक्सिडाइज्ड इन प्रेजेन्स अफ platinum gauze is catalyst and 850 degree temperature र अब 850 भनेको हाई लोमा जानु पर्यो भने के रे हिजो हामीले टेम्परेचरको बाउन्ड्री थाहा पाइसक्यौं सो बिलो 1000 सबै लो टेम्परेचर भनेको थिए र यो सम्झिराख्नु इमर्जेन्सीमा हेल्प गर्छ फेरि देन इट गिव्स यो नाइट्रोजन अक्सिजनसँग यो NO दिन्छ र वाटर दिन्छ एकदमै इम्पोर्टेन्ट हो है अब इम्पोर्टेन्ट भनेको के इम्पोर्टेन्ट त जुन पनि हुन्छ जुन बढी सोच्छ त्यसलाई हामी अलिकति बढी हाइलाइट गर्छौँ त्यही त हो नि ठीक छ सो प्लाटिनम गज इज क्याटालिस्ट अब कतिले त गज भनेको पनि मिनिङ खोजिरहेको हुन्छ अथवा प्लाटिनम हटाइदेऊ गज मात्रै राख्देऊ गजलाई टिक गरिदिन्छ कतिले सो गज भनेको क्याटालिस्ट होइन र गज भनेको के छ त्यो त क्लियर छ नि प्रकाश मल्ल एमोनिया र नाइट्रिक एसिड कहिले पर्छ एमोनिया त हिजै गरिसक्यौ नाइट्रिक एसिड आज गर्छौं र यो गज भनेको के हो भने र गजको मिनिङ के हुन्छ थ्रेड लाइक स्ट्रक्चर इज कॉल्ड गज भनेको प्लाटिनमको थ्रेड हुनुपर्ने सिधै गज क्याटालिस्ट कहाँ हो र सो प्लाटिनमको थ्रेड हुन्छ सो गजको मिनिङ थ्रेड लाइक स्ट्रक्चर भनेर बुझ्नु ठीक छ त्यस्तै अर्को छ नाइट्रोजन डाइअक्साइड र नाइट्रोजन डाइअक्साइडको प्रिपरेसनमा हेर एउटा त के छ कङ्क नाइट्रिक एसिड अथवा हिजो हामीले भनेको थियौं नि एलोङ विथ कङ्क मोडरेट डाइल्युट भेरी डाइल्युट र भेपरको कुरा गरेको थियौं सो नाइट्रस अक्साइड हेर एलोङ विथ डाइल्युट नाइट्रिक एसिड के रे नाइट्रस अक्साइड थियो एलोङ विथ मोडरेट नाइट्रिक एसिड नाइट्रस अक्साइड थियो एलोङ विथ कङ्क नाइट्रिक एसिड नाइट्रोजन डाइअक्साइड ठीक छ र और यसको यो पनि छ नाइट्रो रिच कम्पाउन्डलाई हिट गर्यो भने सो लिड नाइट्रेटलाई हिट गर्यो भने और नाइट्रो रिच कम्पाउन्डलाई हिट गर्यो भने यो पनि लिडको अक्साइड दिन्छ नाइट्रोजन डाइअक्साइड दिन्छ र अक्सिजन दिन्छ एकचोटि यो सोधेको क्वेसन हो कि व्हिच अफ द फलोइङ गिव्स NO2 अन हिटिङ भनेर और डिकम्पोजिसन भनेर राखेको थियो ठीक छ सो नाइट्रो रिच कम्पाउन्डलाई यही लिड नाइट्रेट नै एन्सर खोजेको थियो सो नाइट्रो रिच कम्पाउन्डलाई पनि हिट गर्यो भने यो डिकम्पोज भएर नाइट्रोजन डाइअक्साइड दिन्छ ठीक छ त्यस्तै अब नाइट्रोजन ट्राइअक्साइड र नाइट्रोजन ट्राइअक्साइडलाई हेर्नु अरु अक्साइडहरुको प्रिपरेसन डिफरेंट स्ट्रेंथ अफ नाइट्रिक एसिड हो तर नाइट्रोजन ट्राइअक्साइड इट इज प्रिपेयर्ड फ्रम कङ्क सल्फ्यूरिक एसिड सो यहाँ पनि क्वेसन गर्दैला कि व्हिच वन इज प्रिपेयर्ड फ्रम नाइट्रिक एसिड नट प्रिपेयर्ड फ्रम नाइट्रिक एसिड और व्हिच वन इज प्रिपेयर्ड फ्रम सल्फ्यूरिक एसिड भनेर सोध्दैला सो N2O3 लाई सम्झिराख्नु ठीक छ सो इट इज फ्रम सल्फ्यूरिक एसिड हो र when sodium or potassium nitrite is treated with conk sulfuric acid under heating then K2SO4 दिन्छ N2O3 दिन्छ र वाटर दिन्छ सो यो अलिकति डिफरेंट क्यारेक्टरमा छ सो पाँचवटा अक्साइडमा यसलाई यसरी सम्झ न चारवटाको प्रिपरेसन फ्रम डिफरेंट स्ट्रेंथ अफ नाइट्रिक एसिड एउटाको दैट इज यो N2O3 इट इज प्रिपेयर्ड फ्रम सल्फ्यूरिक एसिड ठीक छ त्यस्तै अर्को छ नाइट्रोजन पेन्टोअक्साइड N2O5 र नाइट्रोजन पेन्टोअक्साइड हेर when P2O5 phosphorus pentoxide is treated with conk nitric acid so P2O5 लाई conk nitric acid सँग के रे हिट गर्यो भने यसले N2O5 दिन्छ र HPO3 दिन्छ यो HPO3 को नाम थाहा छ नि के हो HPO3 को नाम अनुसार बीके सर त्यो नंबर 2 तो पीबी नाइट्रेट को रिएक्शन फेरि गर्दिनु नि अघि गरेनौ
when nitrate compound लाई हिट गर्यो भने त्यो डिकम्पोज भएर यो लिडको अक्साइड दिन्छ, नाइट्रोजन डाइअक्साइड दिन्छ र अक्सिजन दिन्छ। र एकचोटि यो सोधेको क्वेसन हो। अनुसार भयो नि? ओके, त्यस्तै मैले यसको नाम सोधिरहेको थिएँ र यसको नाम हो मेटाफस्फोरिक एसिड। इन दिस वे डिफ्रेन्ट अक्साइड्स अफ नाइट्रस अक्साइडको प्रिपरेसन हो। अब अगाडि बढौँ। अब फिजिकल स्टेटमा आएर अब यही व्हिच वान इज कलरलेस, व्हिच वान इज ब्राउन भेपर र कलरलेस, ठिक छ। र कलर व्हिच वान इज कलरलेस भनेर यो दुईचोटि सोधेको क्वेसन हो। ब्राउन भेपर 4-5 चोटि सोधेको क्वेसन हो, ठिक छ। र आउट अफ डिफ्रेन्ट अक्साइड हेर, नाइट्रस अक्साइड एन्ड नाइट्रिक अक्साइड इट इज कलरलेस ग्यास। सो नाइट्रस एन्ड नाइट्रिक इज कलरलेस, तर डाई एन्ड ट्राई इट इज ब्राउन भेपर। र लेटेस्टमा पनि यो ब्राउन भेपर सोधेको क्वेसन हो। र अब हेर, तर व्हिच वान इज ब्राउन भेपर भनेर सोध्यो भने NO2 नै एन्सर खोज्छ, किनभने हेर N2O3 पनि भेपर फेजमा ब्राउन नै हो, तर लिक्विड फर्ममा त्यो ब्लू कलरमा चेन्ज हुन्छ N2O3, तर NO2 भेपरमा पनि ब्राउन, लिक्विडमा पनि ब्राउन नै हुन्छ। त्यो भएर NO2 नै एन्सर खोज्छ। र यो व्हिच वान इज ब्राउन भेपर मलाई लाग्छ 4-5 चोटि क्वेसन आएको छ, तर व्हिच वान इज कलरलेस 2 चोटि मात्रै आएको छ भने। अथवा यहाँ हेर न, ग्यास र भेपर भनेको लगभग उस्तै फेज हो, ठिक छ। तर व्हिच वान एक्जिस्ट इन सलिड स्टेट भनेर सोधेला, सो द्याट इज N2O5, सो इट इज कलरलेस सलिड हो। अथवा यो 5वटा अक्साइडमा हेर न, 4वटा ग्यास र भेपर फेज र N2O5 इट इज सलिड स्टेट हो। सो तर सलिड अहिलेसम्म सोधेको छैन, अहिलेसम्म ब्राउन भेपर र एक कलरलेस ग्यास नै सोधेको छ, ठिक छ। सर क्लास कहिलेसम्म हुन्छ? क्लास कोर्स सकेपछि क्लास त्यतिकै सकिहाल्छ नि। कोर्स कहिलेसम्म सकिन्छ हेर्दै जाउँ, ठिक छ। त्यस्तै अब हेर स्टेबिलिटी। सो स्टेबिलिटीमा अघि हामीले बन्ड अर्डर क्याल्कुलेट गरेको थियौँ र बन्ड अर्डरमा सबभन्दा के अरे कम कुनको थियो? 2.5 और 2 NO को थियो। और स्टेबिलिटीको लागि स्ट्रक्चरले पनि सपोर्ट गर्छ र स्ट्रक्चरमा हामीले और सेपले सपोर्ट गर्छ र हामी के भन्छौँ, जसको सेप जति सानो हुन्छ अथवा जसको साइज जति सानो हुन्छ त्यसलाई ब्रेक गर्न त्यति बढी इनर्जी चाहिन्छ, त्यस्तै जसको साइज ठुलो हुन्छ त्यसलाई ब्रेक गर्न कम इनर्जी चाहिन्छ। सो स्टेबिलिटीको कुरा गर्ने हो भने NO इज मोर स्टेबल, NO इज मोर स्टेबल हो भने N2O3 यो लिस्ट स्टेबल हुन्छ। सो व्हिच वान इज मोर स्टेबल और व्हिच वान इज लिस्ट स्टेबल भनेर पनि सोधिन्छ। तर त्यस्तै व्हिच वान इज मोर एसिडिक और लिस्ट एसिडिक भनेर सोधिन्छ। अथवा अरेन्ज द फलोइङ अन द बेसिस अफ एसिडिक स्ट्रेन्थ भनेर सोधिन्छ। र एसिडिक स्ट्रेन्थको लागि हेर, हिजो हामीले अक्सिडेसन स्टेटको कुरा गरेको थियौँ। नाइट्रस अक्साइडको अक्सिडेसन स्टेट कति? +1। नाइट्रिक अक्साइडको +2। नाइट्रोजन ट्राइअक्साइड N2O3 को कति थियो? +3। NO2 +4 र N2O5 को +5। अक्सिडेसन स्टेट हिजो गरेको थियौँ र अक्सिडेसन स्टेटमा हामी अब हेर व्हिच वान इज मोर एसिडिक, लिस्ट एसिडिक भनेर सोध्यो भने अथवा अरेन्ज द फलोइङ अन द बेसिस अफ एसिडिक स्ट्रेन्थ भनेर सोध्यो भने र एमंग दिस और व्हिच वान इज मोर एसिडिक और लिस्ट एसिडिक भनेर दियो भने एसिडिक स्ट्रेन्थको लागि हामीलाई थाहा छ कि एज अक्सिडेसन नम्बर इन्क्रिजेस देन एसिडिक स्ट्रेन्थ इन्क्रिजेस। एउटा कन्डिसन के हो? के अरे अक्सिडेसन नम्बर इन्क्रिजेस देन एसिडिक स्ट्रेन्थ
also increases. एउटा अर्को number of oxygen increases, then acidic strength also increases. ठीक छ र जहाँ पनि एसिडिक स्ट्रेन्थको लागि यो दुईटा हामी सपोर्टमा लिन्छौँ. सो अक्सिडेसन नम्बर इन्क्रिजेसको कुरा गर्यो भनेर त अक्सिडेसन स्टेट अफ नाइट्रोजन इट विल भ्यारी फ्रम +1 to +5 और सबभन्दा बढी अक्सिडेसन स्टेट कुनमा छ N2O5 मा छ. सो which one is more acidic? N2O5. So it is more acidic. It is more acidic. अब N2O5 is more acidic हो भने which one is least acidic भनेर क्वेसन गर्दैला. Which one is least acidic? लिस्ट गर न. N2O5 त मैले गरिसकेँ. So N2O5 is more acidic हो भने which one is least acidic? ठिक छ गर म हेर्दै छु. N2O धेरैको आन्सर N2O नै आइरहेको छ. ठिक छ र धेरैले N2O नै भन्छ. किन भन्दाखेरि सबभन्दा अक्सिडेसन स्टेट यहाँ सबभन्दा बढी थियो भने सबभन्दा कम त यही छ +1 छैन. त्यो भएर धेरैको आन्सर N2O नै भन्छ. तर यो बेसमा तर लिस्ट एसिडिक यो हो. यो लिस्ट एसिडिक अथवा हेर मोर एसिडिकमा प्रब्लम छैन. लिस्ट एसिडिकमा फस्छ फेरि धेरै. तर सोधन लिस्ट एसिडिक कोही NO भन्छ कोही N2O भन्छ. तर लिस्ट एसिडिक सर N2O3 HNO3 बाट नि के दिएको छ बुकमा र सो अब बुकमा के दिएको छ आई डोन्ट नो. म के भन्छु त्यो सम्झ बढी. र वाइ क्वेसन फेरि भयो वाइ किनभने अब नम्बर अफ अक्सिजनको कुरा गर्छ भने यहाँ छ एउटा यहाँ 5 वटा छ. अक्सिडेसन स्टेटको कुरा गर्छ भने यहाँ +1 छ यहाँ +5 छ. ठिक छ भनेको लिस्ट एसिडिक त वास्तवमा N2O नै हुनुपर्ने. अथवा तिमीहरूसँग कुनै बुक छ भने गएर हेर्नु उसले लिस्ट एसिडिक N2O लाई नै भनेको छ. तर अलिक करेक्सन गरेर पढ्नु. र लिस्ट एसिडिक भनेर सोध्यो भने हामीले के भनिरहेको छौँ N2O3. देन फेरि यहाँ क्वेसन भयो वाइ. र यसको सिम्पल रिजन के हो भने सिम्पल रिजन इज ठिक छ र यसको सिम्पल रिजन अल्दो सबभन्दा अक्सिडेसन स्टेट कब यहाँ छ तर वाइ भनेर सोध्यो भने र रिजन इज दिस नाइट्रस अक्साइड एन्ड नाइट्रिक अक्साइड के हो न्यूट्रल हो. अथवा which one is न्यूट्रल अक्साइड भनेर त भनेको थिएँ घोकी नै हाल त्यसलाई. रहेर त घोक्नु भनेर यस त्यो याद छ हैन. तर एन्सर गर्ने बेलामा फेरि उल्टो उल्टो एन्सर गर्छ. अस्ति नै कार्बन गर्ने बेलामा भनेको थिएन कि नाइट्रस अक्साइड नाइट्रिक अक्साइड र कार्बन यो तीनटालाई त घोकेरै राख भनेर. यस नम्बर अफ अक्सिजन कम छ अक्सिडेसन स्टेट कम छ. तर यो दुईटा न्यूट्रल पनि त हो नि. र न्यूट्रल छ भनेर त भने यो दुईटा न्यूट्रल भन्नु यो तीनटा एसिडिक क्यारेक्टरमा छ. र यो तीनटामा अब एमङ द एसिड पो कम्पेयर गर्ने कुन बढी कुन कम कि न्यूट्रलसँग कम्पेयर गर्न मिल्छ. प्लस न्यूट्रलमा पनि हेर अथवा बुकहरूमा एरेन्जमेन्ट हेर्नु. तिम्रो बुकको एरेन्जमेन्ट यसरी छ के अरे N2O5 is more acidic than NO2 is more than N2O3 is more than NO and least one is N2O भनेर यो बुकको एरेन्जमेन्ट यो हो. र तिम्रो बुक अनुसार उसले N2O लाई नै लिस्ट एसिडिक भनेको छ. तर हेर त यो दुईटा न्यूट्रल छ. अब एरेन्ज कुन बेसमा भइरहेको छ. अब यो दुईटा न्यूट्रल छ भने अब न्यूट्रलमा कम न्यूट्रल र बढी न्यूट्रल त हुँदैन कि कम न्यूट्रल र बढी न्यूट्रल पनि हुन्छ. अथवा अहिलेसम्म सिधै न्यूट्रल अक्साइड पो परेको छ हौ. एसिडिकमा मोर एसिडिक लिस्ट एसिडिक पर्छ. बेसिकमा मोर बेसिक लिस्ट बेसिक पर्छ. तर न्यूट्रलमा मोर न्यूट्रल र लेस न्यूट्रल भनेर अहिलेसम्म कहीँ परेको छौ भने अब हेर त यो दुईटा न्यूट्रल भयो भने जसलाई थाहा छ
कि यो दुईटा न्यूट्रल हो भने एमंग द एसिड पो कंपेयर गर्ने कुन बढी कुन कम कि न्यूट्रल सँग कंपेयर गर्दिने ठीक छ इज इट क्लियर क्लियर भएन अथवा यही व्हिच वन इज न्यूट्रल अक्साइड कति चोटी रिपिटेड क्वेशन हो ठीक छ ओके त्यस्तै एड्जर्बेन्ट र एड्जर्बेन्ट अफ डिफरेन्ट अक्साइडमा यो एड्जर्बेन्ट अफ डिफरेन्ट अक्साइडमा हेर नाइट्रस अक्साइडको एड्जर्बेन्ट इथर अर अल्कोहल हो त्यस्तै नाइट्रिक अक्साइडको एड्जर्बेन्ट फेरस सल्फेट सोलुसन हुन्छ र ट्राई डाई एन्ड N2O5 यसको अल्कलाइन अथवा अल्कली सोलुसन भनेर बुझ्दैौ न अल्कली सोलुसन र अल्कली सोलुसनमा यो के सबै आइहाल्छ र यहाँबाट फेरि धेरै क्वेशन आएको छ और यो न्यूट्रल भए एसिडिक स्टेट कसरी भयो सर अनि म पनि सम्झना त्यही त भनिरहेको छु कि बुकमा एरेन्ज गरेको छु मैले के भने बुकको एरेन्जमेन्ट यसरी हो भनेर भनेको थिएँ हामीले त्यसरी कहाँ एरेन्ज गरेको थियौँ र बुकले N2O लाई न्यूट्रल के रे लिस्ट एसिडिक भनेको छ तर हामी त N2O3 लाई लिस्ट एसिडिक भनेको थियौँ ठीक छ र अब हेर एकचोटि के सोधेको थियो यहाँ कि नाइट्रसबाट नाइट्रिकलाई आइसोलेट गर्नु पर्यो भने व्हिच वन इज युज्ड र यही फेरस सल्फेट त सोधेको थियो तर धेरै फ्रिक्वेन्टली सोध्ने भनेको यहाँ रिङ टेस्ट सोधिरहेको छ ठीक छ र यो रिङ टेस्टमा रिङ टेस्ट हेर इट इज confirmatory test it is confirmatory test of nitrite or nitrate को लागि गरिन्छ so ring test it is confirmatory test of nitrite or nitrate को लागि गरिन्छ र which complex is formed in ring test भनेर सोध्छ अथवा रिङ टेस्ट को सिन सम्झ जुन बेला हामीले प्र्याक्टिकल गरेको थियौं धेरैको रिङ आफ्नो आउँदैन अरूको रिङ हेरेर रमाइरहेको हुन्छ र रिङ नआउनुको कारण के हो भने जुन बेला फेरस सल्फेट एड गर्छ नि त्यही बेला त मिस्टेक गर्छ जनरल स्टुडेन्टले ठीक छ अब यहाँ हेर सो यसमा हामीले के गरेको हुन्छौं यो ओरिजिनल सोलुसन छ हाम्रो यसमा के गर्छौं फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट सोलुसन एड गर्छौं र फेरस सल्फेट एड गर्यो भने के हुन्छ एट द जंक्शन अफ दिस टु लिक्विड at the junction there is brown ring is formed र it is called यही त हो रिङ टेस्ट it is called रिङ टेस्ट भन्छौं र अथवा धेरैको रिङ नआउनुको कारण के हो भने यो फेरस सल्फेट राख्ने बेलामा रङ गर्छ र फेरस सल्फेट मस्ट बी सैचुरेटेड राख्नु पर्ने हुन्छ तर अब वालमा राख्नु पर्छ प्रिकसनमा त्यो त सबलाई थाहा हुन्छ तर यो फेरस सल्फेट सैचुरेटेड राख्नु पर्ने धेरैले अनसैचुरेटेड नै राख्दिन्छ दैट्स व्हाई रिङ नआएको हो अथवा भनेको हुन्छु ल्याबमा प्र्याक्टिकल हामीले गरेकै छौं त्यहाँ आफ्नो रिङ आउँदैन तर किन आउँदैन त्यसमा हामी ध्यान दिदैनौं कसैले भन्दियो कि रिङ आयो भने हामी आफ्नो प्र्याक्टिकल छोडछाड गरेर अरूको प्र्याक्टिकल हेर्छौं सो व्हिच कम्प्लेक्स सो रिङ टेस्ट इट इज कन्फर्मेटरी टेस्ट अफ नाइट्राइट र नाइट्रेट को लागि हो र व्हिच कम्प्लेक्स इज फर्म इन रिङ टेस्ट भनेर सोध्छ ठीक छ कहिले कम्प्लेक्स भनेर सोध्छ कहिले कम्प्लेक्स को नाम सोध्छ कहिले अक्सिडेसन स्टेट भनेर सोध्छ डिफरेन्ट वेले सोध्छ यसलाई ठीक छ सो द कम्प्लेक्स व्हिच इज फर्म इन रिङ टेस्ट इज और हामीले जुन +2 मा पढेको छौं हाम्रो +2 मा यसरी पढाएको हुन्छ FeSO4.NO किनभने +2 को बुकमा यही दिएको छ सो कम्प्लेक्स फर्म इन रिङ टेस्ट इज ठीक छ यो +2 को बुकको आन्सर यो हो तर हामीले यदि गर्नु पर्यो हामीलाई सोध्यो भने यो अप्सन नै हुँदैन यसलाई अलिकति मोडिफाई गर्यो अथवा एक्ज्याक्ट फर्ममा जानु पर्ने हुन्छ र सो द कम्प्लेक्स व्हिच इज फर्म इन रिङ टेस्ट इज complex which is formed in ring test is FeS2O
यो हो। ठिक छ। सो हामीलाई सोध्यो भने यो अप्सनमा राखेर यो अप्सन दिएर सोध्छ, अथवा यो +2 को बुकहरूको अप्सन यसरी दिएको हुन्छ, अथवा यही इन्जिनियरिङको इन्ट्रान्स हेर्नु नि, इन्जिनियरिङ इन्ट्रान्समा यदि यो क्वेसन सोध्यो भने यही एन्सर खोज्छ APSO4.NO। तर हामीलाई मेडिकललाई सोध्यो भने यो यसको मोडिफाइड फर्ममा जानुपर्ने हुन्छ। सो द कम्प्लेक्स फर्म इन रिङ टेस्ट इज Fe2O5NO SO4 र यसको नाम पनि सोध्छ, अक्सिडेसन स्टेट पनि हो र नाम थाहा छ नि यसको। सो नेम अफ दिस कम्प्लेक्स इज, the name of this complex is, it is nitroso iron second sulfate, nitroso iron second sulfate pentahydrated. So which complex is formed in ring test भनेर सोध्छ। So nitroso iron second sulfate pentahydrated, और कहिलेकाहीँ यो नदिएर यसको अर्को नेमिङ पनि गर्छ र यहाँ हेर पेन्टाहाइड्रेटेड भनिरहेको छौ भनेको पेन्टाहाइड्रेटेड र 5 वटा पानी भन्छौ र अब हाइड्रेटेड और इट इज अल्सो कल्ड, अब सो द वाटर इज अल्सो कल्ड भनिदिन्छ, पानी और जल भन्छ, तर वाटरलाई एक्वा पनि त भन्छ नि। सो यसलाई और यसरी नाम नगरेर यसरी नाम गराउला, पेन्टा एक्वा भनेको 5 वटा पानी, पेन्टा एक्वा नाइट्रोसो आयरन सेकेन्ड सल्फेट। सो पेन्टा एक्वा नाइट्रोसो आयरन सेकेन्ड सल्फेट और नाइट्रोसो आयरन सेकेन्ड सल्फेट पेन्टाहाइड्रेटेड। अब सोध्यो भने के गरी सोध्छ ध्यान दिनु नि, ठिक छ। तर यो अलिकति फ्रिक्वेन्टली सोध्ने क्वेसनमा छ। त्यसै अब यहाँ अक्सिडेसन स्टेटको कुरा गरिदिन्छ। सो इन दिस कम्प्लेक्स अक्सिडेसन स्टेट अफ आयरन इज, र अक्सिडेसन स्टेट हेर कृष्ण पौडेल, हामीले अक्सिडेसन स्टेट नेममै राखेको छौँ यहाँ हेर, आयरन सेकेन्ड, ठिक छ। सो वाट इज द अक्सिडेसन स्टेट अफ आयरन इन दिस कम्प्लेक्स भनेर सोध्यो भने +2 मा जानु। तर कृष्ण कुनै कुनै बुकले +1 पनि भनिदिएको छ, ठिक छ। कुनै कुनै बुकमा +1 पनि भेट्छौ र इज +1 इज द स्टेबल अक्सिडेसन स्टेट, अथवा हामीले के पढेको छौँ, आयरन हाइज स्टेबल अक्सिडेसन स्टेट अफ आयरन के हो, आइदर +2 और +3 हो नि। सो +2 र +3 इज द स्टेबल फर्म, इज +1 इज स्टेबल, यो त अनस्टेबल फर्म हो नि +1। सो यहाँ किन +2 गर्छौ भन्दाखेरि हेर, सो त्यही भएर नाम हेर नाइट्रोसो आयरन सेकेन्ड भनिरहेको छौँ, र आयरन सेकेन्ड भन्ने बित्तिकै आयरन सेकेन्ड फेरस हो भने आयरन थर्ड इज फेरिक हो। सो सेकेन्डमा जानु, र किन भन्दाखेरि हेर यो कम्प्लेक्स साल्ट हो, र कम्प्लेक्स साल्टमा हेर ठिक छ, र त्यो +1 भनेको नि इन्टरमिडिएट फेज हो +1, ठिक छ। तर फाइनली यहाँ के हुन्छ हेर, अब यो सल्फेट और यो लार्ज ब्राकेट छ नि, यसलाई हामी आयनाइजेसन स्पेयर भन्छौँ, अथवा कम्प्लेक्स इज 2 टाइप्स हुन्छ। एउटा के हुन्छ, एनायनिक बाहिर छ भने केटाइन के अरे लार्ज ब्राकेटमा हुन्छ, अर्को के छ, यदि केटाइन बाहिर छ भने एनायन लार्ज ब्राकेटमा हुन्छ, र यो लार्ज ब्राकेटलाई हामी आयनाइजेसन स्फेयर भन्छौँ। सो यसको नेगेटिभ पार्ट हेर त, सल्फेट बाहिर छ र सल्फेट भनेको के माइनस माइनस, अब सल्फेट माइनस माइनस छ भने यो सबै गरेर प्लस हुनुपर्ने हो। +1 मा के हुन्छ हेर, सुरुमा आयरन +1 हुन्छ, त्यस्तै वाटर त्यो न्युट्रल रिजन हो 0 हुन्छ, यो नाइट्रोसोनियम यो +1 हुन्छ सुरुमा, और यो इन्टरमिडिएट फेज हो। पछि के गर्छ, यो एनोले चार्ज ट्रान्सफर गरिदिन्छ आयरनलाई, ठिक छ। यो चार्ज ट्रान्सफर गर्यो भने फाइनली और यो रिङ फर्मेसनको ड्युरेसनमा +1 हुन्छ, रिङ भइसकेपछि यो +2 मा चेन्ज हुन्छ। इज इट क्लियर? सो +2 एन्सर गर्नु यदि यसमा, ठिक छ। सो इन दिस कम्प्लेक्स कुन अक्साइडको इन्ट्रान्समा
यो अक्साइड को युजेज सोध्छ कि सोध्दैन? युजेज सोध्दैन। सोध्यो भने बढी तिम्रो त्यही एनओ को के अरे N2O को लाफिङ ग्यास को सोधिन्छ यदि सोध्यो भने। ठिक छ। तर यो त सो यसलाई के भनेको थिए, कहिले नेम सोध्छ, कहिले के को टेस्ट हो भनेर सोध्छ, कुन कम्प्लेक्स फर्मेसन हुन्छ, त्यस्तै यहाँ अक्सिडेसन स्टेट के हो यसलाई सोध्छ डिफ्रेन्ट वेले। इज इट क्लियर? अर्को छ अक्सी एसिड्स अफ नाइट्रोजन र अक्सी एसिड्स अफ नाइट्रोजनमा आएर एउटा छ नाइट्रस एसिड, अर्को छ नाइट्रिक एसिड र कम्पेरेटिभली यो तिम्रो सोधेकै क्वेसन हो, विच वान इज एक्टिङ एज बोथ भनेर। ठिक छ। र नाइट्रस एसिड र नाइट्रिक एसिडमा आएर यो नाइट्रस एसिड यो विक एसिड हो भने नाइट्रिक एसिड स्ट्रङ एसिड हुन्छ। त्यस्तै यो नाइट्रस एसिड अनस्टेबल हो बट यो स्टेबल हो। और यसैलाई विच वान इज नट स्टोर्ड भनेर क्वेसन गर्दैला र नाइट्रस एसिड HNO2 यो नट स्टोर्ड भन्छ यसलाई हामी, इट इज नट स्टोर्ड। र वाइ इट इज नट स्टोर्ड भनेर दियो भने यो अनस्टेबल कम्पाउन्ड हो। और हामी स्टोर गर्छौँ नाइट्रस एसिड। ठिक छ। हामी स्टोर गर्छौँ नाइट्रस एसिड, यो अटोमेटिकली नाइट्रिक एसिडमा अक्सिडाइज भइहाल्छ भनेको नाइट्रस एसिड भएर बस्दै बस्दैन। द्याट्स वाइ इट इज नट स्टोर्ड पनि भन्छौँ। ठिक छ। ठिक छ। त्यस्तै नाइट्रिक एसिड इज सो यो अनि सो विच वान इज नट स्टोर्ड भनेर सोध्छ। त्यस्तै नाइट्रिक एसिड इज एक्टिङ एज बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट र यो सोधेको क्वेसन हो, विच वान इज एक्टिङ एज बोथ र अप्सन दिएको थियो र यही नाइट्रस एसिड नै एन्सर खोजेको थियो। और यसको लागि सिम्पल त्यो किन बोथ, तर नाइट्रिक एसिडलाई के भन्छौँ ओन्ली अक्सिडाइजिङ, देन वाइट इज अक्सिडाइजिङ, वाइट इज बोथ भनेर पनि त मानव उसले सोध्दैन, उसले सोधेको थियो एक्टिङ एज भनेर, तर किन भनेर हामीलाई त क्लियर हुनु पर्यो। अथवा डिकम्पोजिसन थाहा छ र डिकम्पोजिसनमा जाऊ एकदमै क्लियर भइहाल्छौ। र नाइट्रिक एसिडको डिकम्पोजिसन हेर त, when नाइट्रिक एसिड इज डिकम्पोज HNO3 यो डिकम्पोज भयो भने के दिन्छ, नाइट्रोजन डाइअक्साइड दिन्छ, वाटर दिन्छ र नेसेन्ट अक्सिजन दिन्छ। सो when नाइट्रिक एसिड इज डिकम्पोज then नाइट्रोजन डाइअक्साइड वाटर र नेसेन्ट अक्सिजन दिन्छ भनेर इट इज अक्सिडाइजिङ एजेन्ट। यो अक्सिडाइजिङ एजेन्ट यो पनि त पावरफुल अक्सिडाइजिङ एजेन्ट भनेको दुईवटा अक्सिडाइजिङ बिहेभियर भएको छ त्यहाँ NO2 एन्ड नेसेन्ट अक्सिजन। टाइम भयो गुरु, टाइमसँग किन 5 मिनट ढिलो जुन गएको थियो सुरुमा त्यो कसले मार्जिन दिन्छ? चुपचाप बसौँ न, टाइम हामी म्यानेज गरिहाल्छौँ। ठिक छ। सो नाइट्रिक एसिड when नाइट्रिक एसिड इज डिकम्पोज देन यसले नाइट्रोजन डाइअक्साइड दिन्छ, वाटर दिन्छ र नेसेन्ट अक्सिजन दिन्छ। तर when नाइट्रस एसिड इज डिकम्पोज HNO2 र यो डिकम्पोज भयो भने यसले नाइट्रिक एसिड दिन्छ, नाइट्रिक अक्साइड दिन्छ र वाटर दिन्छ। अब हेर यो किन ओन्ली अक्सिडाइजिङ एजेन्ट भयो भने NO2 इज अक्सिडाइजिङ, इट इज अक्सिडाइजिङ। तर HNO2 यो किन बोथ भयो भने हेर नाइट्रिक एसिड इज अक्सिडाइजिङ एजेन्ट, तर यो NO छ नि इट इज एक्टिङ एज बोथ हो। ठिक छ। सो यसले अक्सिडाइजिङ सपोर्ट गर्छ भने रिड्युसिङ NO ले सपोर्ट गरिदिन्छ। द्याट्स वाइ नाइट्रिक एसिड इज बोथ अक्सिडाइजिङ एज वेल एज रिड्युसिङ एजेन्ट हो। ठिक छ। त्यस्तै नाइट्रिक एसिडको म्यानुफ्याक्चरमा आएर एउटा छ रिटोर्ट प्रोसेस, अर्को छ बर्कलाइन एन्ड अर्को छ ओस्टवाल। दिस थ्री आर द म्यानुफ्याक्चरिङ बट द प्रोसेस विच इज युज नाउ इट इज। सो नाउ इट इज ओस्टवाल इज युज बट रिटोर्ट एन्ड बर्कलाइन इज नट युज। ठिक छ। र वाइ रिटोर्ट एन्ड बर्कलाइन इज नट युज भन्दाखेरि हेर यो रिटोर्ट प्रोसेसमा यो यसैलाई साल्टपिटर प्रोसेस पनि भनिन्छ र यहाँ कङ सल्फ्युरिक एसिडको युज हुन्छ र कङ सल्फ्युरिक एसिड एक्सपेन्सिभ हुन्छ। त्यही भएर र मेटेरियल नै एक्सपेन्सिभ भयो भने प्रोडक्ट झन् एक्सपेन्सिभ हुन्छ। त्यो भएर के अरे रिटोर्ट प्रोसेस इज नट युज। त्यस्तै बर्कलाइन एन्ड इडाईमा के हुन्छ, सोर्स एयर हो, एयरबाट म्यानुफ्याक्चरिङ गरिन्छ तर भेरी हाई टेम्परेचर इज निडेड भनेको इलेक्ट्रिसिटी, डिमान्ड अफ इलेक्ट्रिसिटी र कस्ट अफ और के अरे रेगुलारिटी अफ इलेक्ट्रिसिटीले गर्दा यो बर्कलाइन एन्ड इडाई प्रोसेस युज गर्दैनौँ। सो अहिले द प्रोसेस विच इज युज नाउ इट इज त्यो हो ओस्टवाल। र इन ओस्टवाल प्रोसेस हेर त्यो 5 हो है, 5O2
और क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया हामी गरेको थियौँ। सो एमोनिया अब्टेन फ्रम हेवर्स प्रोसेस र यसलाई एयर और अक्सिजनसँग यहाँ प्लाटिनम गज राखेर एनो प्रिपरेसन गरिन्छ। दिस एनो फेरि अक्सिजनको कन्ट्याक्टमा आयो भने NO2 मा चेन्ज हुन्छ र NO2 ट्रिटेड विथ वाटर देन इट गिभ्स नाइट्रिक एसिड दिन्छ र नाइट्रिक अक्साइड दिन्छ। एन्ड दिस वान इज के अरे ओस्टल प्रोसेस। ठिक छ। र अब नाइट्रिक एसिड ओन्ली अक्सिडाइजिङ हो भने व्हेन अक्सिडाइजिङ एजेन्ट अफ नाइट्रिक एसिडमा हेर व्हेन कार्बन इज ट्रिटेड विथ कङ्क नाइट्रिक एसिड देन यसले कार्बनलाई अक्सिडाइज गरिदिन्छ कार्बन डाइमा। दोज व्हिच आर अक्सिडाइजिङ इटसेल्फ रिड्युस हुन्छ NO2 मा। त्यसै सल्फरलाई सल्फ्युरिक एसिडमा अक्सिडाइज गर्छ, फस्फोरसलाई फस्फोरिक एसिडमा अक्सिडाइज गर्छ र आफू रिड्युस भइहाल्छ NO मा। सो नाइट्रिक एसिड इज ओन्ली अक्सिडाइजिङ और स्ट्रङ अक्सिडाइजिङ। आइसा थापा सर मेटलको बाट कति मार्क्सको क्वेसन आउँछ? सो 9 र अस्ति भनिदिएको होइन 9 र 10 फ्रम नन मेटल माइन्ड मेकअप गर, 4 to 5 मेटलबाट माइन्ड मेकअप गर। तर त्यो एक्जाम भएपछि क्लियर हुन्छ, हामी त्यतिकैले गेस गरेर भनिरहेको छौँ। ठिक छ। त्यस्तै अर्को छ एक्वारिजिया र एक्वारिजियालाई के भनिन्छ? किङली वाटर। ठिक छ। र यो एक्वारिजिया फेरि अहिलेसम्म मेनी मोर टाइम चाहिँ क्वेसन आएको छ। ठिक छ। र इट इज कल्ड किङली वाटर भनिन्छ। र एउटा छ किङली वाटर, अर्को छ किङ अफ केमिकल। ठिक छ। एउटा छ किङ अफ केमिकल, अर्को छ किङली वाटर। र धेरै यो किङ अफ केमिकल र किङली वाटरमा कन्फ्युज हुन्छ। सो किङली वाटर भनेको एक्वारिजिया, तर किङ अफ केमिकल भनेको के? सल्फ्युरिक एसिडलाई भनिन्छ। र सो सल्फ्युरिक एसिड इज कल्ड किङ अफ केमिकल। र किन यसलाई किङ अफ केमिकल भनिन्छ त्यो हामीले कुरा गरिसकेको छौँ। तर सबभन्दा बढी ल्याबमा युज हुने केमिकलमा सल्फ्युरिक एसिड छ, प्लस यो मल्टिडाइमेन्सनल युज छ। कहीँ डिहाइड्रेटिङ एजेन्टको काम गर्छ, कहीँ सल्फोनेटिङको काम गर्छ, कहीँ अक्सिडाइजिङको काम गर्छ। सो र मल्टिडाइमेन्सनल छ र सबभन्दा बढी युज हुने भएकोले इट इज कल्ड किङ अफ केमिकल। भने वाइ इट इज कल्ड किङली वाटर? र यसलाई किङली वाटर किन और रोयल वाटर पनि भनिन्छ। र यसलाई किङली वाटर किन भनिन्छ भने गोल्ड एन्ड प्लाटिनम आर कल्ड किङ अफ मेटल और रोयल मेटल और नोबल मेटल भन्छ। र यो गोल्ड एन्ड प्लाटिनमले ओन्ली एक्वारिजियासँग रिएक्सन गर्छ। कुनै पनि कङ्क हाइड्रोक्लोरिक नाइट्रिक सल्फ्युरिक कुनै कङ्क एसिडसँग रिएक्सन गर्दैन, तर एक्वारिजियासँग रिएक्सन गर्छ। र एक्वारिजियासँग और के अरे किङ अफ केमिकलले रिएक्सन गर्ने भएकोले नेम इज गिभेन किङली वाटर भनेको छ। ठिक छ। र अब हेर अब व्हिच वान इज एक्वारिजिया भनेर फर्मुला सोध्छ। यही फर्मुला रेसियो 3:1 और एक्वारिजिया भनेको 3 पार्ट कङ्क एसएल र 1 पार्ट कङ्क नाइट्रिक एसिड। यो लेटेस्टमा 2 चोटि त रेसियो मात्रै आएको छ। इन रेसियो एक्वारिजियामा यो हाइड्रोक्लोरिक र के अरे नाइट्रिकको रेसियो कति हुन्छ भनेर। ठिक छ। सो दिस वान इज 3 भोल्युम कङ्क एसएल एन्ड 1 भोल्युम कङ्क नाइट्रिक एसिड हो। इट इज एक्वारिजिया। त्यस्तै फेरि के सोधेको छ कि एक्वारिजिया डिकम्पोज भयो भने प्रोडक्ट के हुन्छ? एकचोटि यो क्वेसन आएको छ र यही त एन्सर खोजेको थियो। र एक्वारिजिया डिकम्पोज भयो भने इट इज NOCl दिन्छ, नाइट्रोसाइल क्लोराइड, वाटर र नेसेन्ट क्लोरिन दिन्छ। ठिक छ। र इट इज नाइट्रोसाइल क्लोराइड दिन्छ र नेसेन्ट क्लोरिन दिन्छ। र फेरि यहाँ क्वेसन एकचोटि गोल्डको आएको थियो कि व्हेन एक्वारिजिया इज ट्रिटेड विथ गोल्ड देन प्रोडक्ट इज भनेर सोधेको क्वेसन हो। र यहाँ हेर दिस गोल्ड ट्रिटेड विथ एक्वारिजियाको नेसेन्ट क्लोरिन देन इट गिभ्स औरिक क्लोराइड दिन्छ और औरिक स्यान्ड भन्छौँ। तर अब जेनरल स्टुडेन्टले यहीँसम्म पढेको हुन्छ अथवा यो बुकहरूमा हेर्नु यही औरिक स्यान्ड और औरिक क्लोराइडमा रिएक्सन स्टप गरिदिएको हुन्छ। तर जुन बेला यो क्वेसन आएको थियो एक स्टेप अझै अगाडि जानु थियो। सो दिस औरिक स्यान्ड और औरिक क्लोराइड एलङ विथ कङ्क एसएल इट गिभ्स HAuCl4 र यो सोधेको क्वेसन हो। हेर मेनी मोर टाइम्स फर्मुला सोधेको छ डिफ्रेन्ट वेले रेसियो गरेर। एकचोटि यो सोधेको छ, एकचोटि यो सोधेको थियो। ठिक छ। र अहिलेसम्म यहाँ प्लाटिनमको सोधेको छैन रिएक्सन भनेको। अब मानौ न हामीलाई पनि कुनै क्वेसन आयो भने यतिकैबाट
पर्छ र ठीक छ अरिकोलाइड र जसले अरिकोलोराइड मात्रै गरेको छ उसको लागि त्यहाँ अप्सन थिएन प्लस अब यो धेरैले सुनेकै हुँदैन भने यसको त्यही भएर एक स्टेप अझै अगाडि जानु र यसको नाम त थाहा छ नि के हो नाम नेम इज नेम गर न यसको ठिक छ र यसलाई पनि डिफ्रेन्ट वेले नाम गर्छ किनभने सुनेकै हुँदैन र कतिले भन्छ टेट्राक्लोरो हाइड्रोअरिक कहिले हाइड्रोअरिक टेट्राक्लोराइड ठिक छ अथवा टेट्राअरिक क्लोराइड हाइड्रो पनि त छ नि ठिक छ र यसको नाम हो क्लोरोअरिक एसिड यो हो नाम र यही हेर त क्वेसन ब्याङ्क छ भने कतिचोटि नाम दिएर फर्मुला सोधेको छ फर्मुला दिएर नाम पनि त सोधेको छ सो इट इज क्लोरोअरिक एसिड हो हाइड्रोअरिक ठिक छ मैले भने नि डिफ्रेन्टले जसलाई थाहा छैन उसले डिफ्रेन्ट वेले अथवा आफूलाई जसरी थाहा हुन्छ त्यो अनुसार नेमिङ गर्छ तर यसको नाम बुझ्नु क्लोरोअरिक एसिड ठिक छ अब एलङ विथ गोल्ड इट गिभ्स क्लोरोअरिक एसिड हो भने अहिलेसम्म नयाँ भनेको प्लाटिनम सोधेको छैन अहिलेसम्म भने यो प्लाटिनमको रिएक्सन सम्झिराख्नु सो प्लाटिनम एलङ विथ नेसेन्ट क्लोरिन इट गिभ्स प्लाटिनम टेट्राकोलाइड र प्लाटिनम टेट्राकोलाइड एलङ विथ कङ्केसियल it gives H2PtCl6 this product is र यसको नाम हो यस्तै नाम हो क्लोरोप्लाटेनिक एसिड so along with gold it gives क्लोरोअरिक एसिड हो भने along with platinum it gives क्लोरोप्लाटेनिक एसिड and in this way gold and platinum reacts with aqua ठिक छ र अब केही छ जस्तो लागिरहेछ केही छँदै छैन र सो यसलाई अप टु डेट गरिहाल्नु र भोलि पर्सि इक्जाममा हेर्नु नि के आउँछ कसरी आउँछ र जसरी आउँछ त्यसरी एन्सर गर्नु ओके स्लाइड ब्याक जानु पर्यो रे भयो अथवा जसले लेख्दैन छिटो स्क्रिनसट गरिदियो पनि त हुन्छ नि र अर्को क्लासमा हामी सल्फरमा जान्छौँ है शिवानी शर्मा पास्ट क्वेसन हेर पास्ट र फ्युचर भनेर हुँदैन तर यतिका वर्षदेखि जुन इन्ट्रान्स भइरहेको छ नि म्याक्सिमम क्वेसन सोधिसकेको छ अब क्वेसनै बढी छैन जति छ त्यसैबाट सोध्ने हो कहिले कुन सोध्छ है त्यही भएर पास्ट र के जति छ लगभग सबै हेर र म्याक्सिमम क्वेसन रिपिटै भइरहेको हुन्छ